नमस्कार। म आज गोल्ड एन्ड सिल्भरको बारेमा जानकारी लिएर आएको छु। यो भिडियोभरि हामी गोल्ड र सिल्भरको बेसिक जानकारी, गोल्ड सिल्भरको लोन दिँदाखेरि दिनुपर्ने ध्यानहरू र गोल्ड सिल्भरका युजेसहरू के कुरामा प्रयोग हुन्छ भन्ने कुराहरू मा हामी जानकारी लिन्छौँ। यति हजुर, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक तथा अरु ठाउँ कतै जहाँ गोल्ड सिल्भर भनेर टपिक छ त्योसँग रिलेटेड हुनुहुन्छ भने चाहिँ आजको भिडियो हजुरलाई धेरै नै सहयोगी हुनेछ। आजको भिडियो यहीँबाट सुरु गरौँ। सुरुमा त केही विशेष बेसिक डिटेल्सहरूबाट हेरौँ, पछि गोल्ड भनेको के हो, सिल्भर भनेको के हो, विशेषताहरू के हुन् भन्ने कुरा हेर्दै जाउँला। अब गोल्डको एटॉमिक नम्बर 79 हो भने सिल्भरको 47 हो। यसको एटॉमिक सिम्बल AU हो भने सिल्भरको AG हो। यसको लेटिन नेम, गोल्डको लेटिन नेम अरम हो भने सिल्भरको आर्गेन्ट्रम हो। गोल्डको बोइलिङ पोइन्ट 2700 डिग्री सेल्सियस हो भने सिल्भरको 2162 डिग्री सेल्सियस हो। मेल्टिङ पोइन्ट गोल्डको 1064 डिग्री सेल्सियस हो भने यसको 961.8 डिग्री सेल्सियस हो। एटोमिक वेट गोल्डको 196.96 यो जस्तो हो है, यो सिम्बल हो एटोमिक नम्बरको, एटोमिक वेटको भने यो चाहिँ 107.86 यु जस्तो हो। अब गोल्डको डेन्सिटी हेर्ने हो भने 19.32 ग्राम पर सेन्टिमिटर क्युब हो भने सिल्भरको 10.49 ग्राम पर सेन्टिमिटर क्युब हो। अब यो गोल्ड सिल्भरका बेसिक्स जानकारीहरू भए। अब हेर्नु त हामीलाई अब यो बोइलिङ पोइन्ट 2700 डिग्री थाहा छ, सिल्भरको 2162 डिग्री थाहा छ, तर एक्जाममा केल्भिनमा सोधियो या फिर फरेनहाइटमा सोधियो भने अब कसरी गर्ने त? हामीलाई अब कि केल्भिनमा पनि याद गर्नु पऱ्यो कि फरेनहाइटमा नै याद गरिदिनु पऱ्यो, नत्र यो सेल्सियसमा मात्रै याद गरेर फर्मुला याद गरे भयो। प्राय सोध्दैन, सेल्सियसमै सोध्छ। सोधिहाल्यो भने के गर्ने त भन्दाखेरि, हामीसँग हामीले साइन्समा पढेकै थियौँ एउटा फर्मुला, त्यही फर्मुला सम्झिने अनि क्यालकुलेसन गरिदिने। जस्तै त्यो फर्मुला के भन्दाखेरि, C/100 = F-32, यो F-32/180 = K-272/100। यो भयो। अब हजुरलाई अब सी सेल्सियस, अब सेन्टी यो कति होला मानम है, 100 डिग्री देश सेल्सियस भनेपछि अब हजुरलाई के चाहियो, फरेनहाइट मात्रै चाहियो भनेपछि अब हामीलाई यो केल्भिनवाला पार्ट चाहिएन। C/100 = F-32/180 गरे भइहाल्यो। अब यो 100/100 = F-32/180 भइहाल्यो। अब यो 100 काट्यो, यो 180 त्यायो, 180+32 = F भइहाल्यो। अब यो गर्दाखेरि 212 डिग्री फरेनहाइट F = यति आयो। यसरी हामीले सेल्सियसबाट फरेनहाइट र अब केल्भिन मात्रै दियो भने एउटालाई हटाइदिने अनि दुईवटा बिच इक्वेसन बनाएर सल्भ गर्न सकिन्छ। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि, यो सेल्सियसबाट केल्भिन र फरेनहाइटमा कन्भर्ट गर्न सकिन्छ। अब हामीलाई त्यो सबै कुरा, सबै त्यो डिग्री फरेनहाइट पनि याद गर्नु परेन अनि केल्भिन पनि याद गर्नु परेन, सेल्सियस याद भए भइहाल्यो। 2700 डिग्री 2162 डिग्री भइहाल्यो। अब हामी हेरौँ गोल्ड भनेको के हो। गोल्ड भनेको रेयर मेटल हो, रेयर मेटल हो, येल्लोइस हुन्छ, प्योर गोल्ड येल्लोइस हुन्छ। प्योर गोल्ड हाम्रो 24 क्यारेट हो।
अब हामीले सुन्यौँ होला नि 24 क्यारेट, 22 क्यारेट, 18 क्यारेट, 14 क्यारेट, 10 क्यारेट, यो भनेको के हो त भन्ने हो भने 24लाई हामीले 100% मानौँ, 100% मान्दैनौँ न, होइन 100% हो भने यो 22 चाहिँ के हो भन्दाखेरि 100% होइन। अब टोटल 24 हो भने यसमा यो 24 क्यारेटमा 24 वटै के हुन्छ, गोल्ड हुन्छ। भनेपछि यो टोटल 22 हो, 24 त टोटल त 24 हो। अब यो 22 क्यारेटमा चाहिँ के हुन्छ भनेपछि 22 वटा गोल्ड हुन्छ, दुईवटा अरू मेटलहरू हुन्छ। किन भन्दाखेरि गोल्ड भनेको हाइली मेलिएबल भन्छ, मेलिएबल भनेको स्ट्रङ हुँदैन कि, आफैमा आफैमा जमेर बस्न आफैमा होइन स्ट्रङ हुँदैन, फिजिकल्ली विक हुन्छ। अब हजुरले गोल्डलाई जति थिच्नु भयो त्यति थिचिन्छ क्या, त्यति थिचिन्छ, चुट्दैन। अब मेलिएबल, अब यो यसरी यो 22 क्यारेट 18 क्यारेटको किन गराइन्छ भन्दाखेरि चाहिँ त्यो एक आपसमा जोडाएर स्ट्रङ गराउनलाई, गोल्ड आफैमा कमजोर मेटल हो त्यसलाई स्ट्रङ गराउनलाई भनेर अरूसँग जोडाइन्छ, अरू मेटल जस्तै जिङ्क, कपर, सिल्भरहरूसँग जोडाइन्छ र त्यसलाई बलियो बनाइन्छ, अनि बल्ल हारहरूमा प्रयोग गरिन्छ, ज्वेलरीहरूमा प्रयोग गरिन्छ। त्यत्तिकै 24 क्यारेटको ज्वेलरी पोसिबल छ, तर त्यति बलियो चाहिँ हुँदैन, एकदमै कमजोर हुन्छ, छुटिहाल्छ। अब यो भयो। अब यो 18 क्यारेट भनेको के हो भन्दाखेरि टोटल 24 हो भने 18 वटा गोल्ड हो, 18 गोल्ड हो, अरू सबै अरू मेटल हुन्। अब यो हजुरले बुझिहाल्नुहुन्छ। अब यो फाइननेसको कुरा भन्ने आउँछ, अर्को एक्जाममा सोध्न सक्छ फाइननेस भनेर, फाइननेस, फिटनेस पनि भन्छ। अब यो 24 हो, हजारमा चाहिँ हजारमा 1000 वटै गोल्ड हो। अब त्यसपछि यसमा चाहिँ 916 हो, यो चाहिँ 750 हो, त्यसपछि यो 416 हो, यो 583 हो। यसरी हामीले सम्झिन सकिन्छ फाइननेस कति हो, कति कति क्यारेट गोल्डको कति फाइननेस हो भनेर हामीले सम्झिनुपर्छ। 18 क्यारेटको 750 फाइननेस रहेछ। पर्सेन्टेज सोध्यो भने 91.6, 75%, 58.3%, 41.6% भनेर सम्झिन सकिन्छ। यसरी यो चाहिँ के भयो भन्दाखेरि फाइननेसको कुरा भयो, यो पनि भएन। अब हामी हेर्दै थियौँ फिचर्स, हेर्दै थियौँ होइन, त्यसपछि अब हामी गोल्डको अर्को फिचर भन्दाखेरि रेयर मेटल भयो, येल्लोइस हुन्छ, यो पनि भइहाल्यो। त्यसपछि मेलिएबल हुन्छ, यो पनि भइहाल्यो। त्यसपछि ज्वेलरीको युजमा रूपमा, ज्वेलरीको रूपमा युज हुन्छ। त्यस्तै गरेर ट्रेडिङ पनि गर्छन् मान्छेले, त्यस्तै गरेर ट्रफिजहरूमा युज हुन्छ होइन। हामीले जस्तै अब ओलम्पिक्सको गोल्ड मेडलिस्ट भनिन्छ नि, त्यो गोल्ड मेडलिस्ट भनेको प्राइजहरूमा युज भयो क्या, भन्न खोजेको ट्रफीहरूमा युज भयो। जस्तै अब अस्करमा पनि, त्यो अस्करको प्राइज पनि गोल्डको पहिला बन्थ्यो, अब आजकल चाहिँ के हुन्छ थाहा भएन मलाई। त्यस्तै गरेर अब हेर्ने हो भने रेस्लिङमा पनि त्यो बेल्ट सुनको भनिन्छ, त्यो प्राइज भयो क्या, प्राइज ट्रफीहरूमा युज हुन्छ। अब अर्को सोसल स्ट्याटस देखाउँछ गोल्डले, सोसल स्ट्याटस देखाउँछ, यो पनि भयो। अनि इलेक्ट्रोनिक्समा पनि युज हुन्छ, हजुरको टेलिफोनहरूमा पनि युज हुन्छ। किन भन्दाखेरि गोल्ड भनेको राम्रो इलेक्ट्रिसिटीको कन्डक्टर हो भनेर पनि सम्झिन सकिन्छ। त्यसले गर्दाखेरि इलेक्ट्रिसिटी, यो इलेक्ट्रोनिक डिभाइसहरूमा पनि युज हुने भयो, फोनमा, क्यालकुलेटरमा युज हुन्छ। त्यस्तै हजुरको मेडिसिन पनि भयो, हजुरले हामीले त्यो सुनको दाँत भनेको पनि सुन्न सकिन्छ, देख्न सकिन्छ। अब देख, मैले त देखेको छैन होइन, अब त्यो मेडिसिनको पनि लागि प्रयोग भयो गोल्ड। यस्तो यस्तो मेटल रहेछ, यस्तो यस्तो ठाउँमा प्रयोग हुने रहेछ भनेर हामीले सामान्य गोल्डको बारेमा जानकारी लियौँ। अब हामीले अर्को हेर्ने हो भने गोल्डलाई टेस्ट गर्ने, प्योर गोल्ड हो कि होइन भनेर टेस्ट गर्ने मेजरहरू 4-5 वटा छन्। त्यसमध्ये पहिलो भनेको मेजर गर्ने टेक्निक भिजुअल मेथड हो। भिजुअल मेथड भनेको एक्सपर्टले, अब हामी नर्मल्ली हामीले त चिन्न सक्दैनौँ, एक्सपर्टहरूले हेरेर इन्स्पेक्ट गरेर हातले छामेर नै थाहा पाइन्छन् यो गोल्ड प्योर हो कि होइन भनेर, त्यो भिजुअल मेथड भयो। अब अर्को हाम्रो निट्रिक एसिड मेथड भयो, यो निट्रिक एसिड युज गरेर गोल्ड प्योर हो कि होइन भनेर थाहा पाइन्छ। त्यस्तै गरेर सिरामिक प्लेट मेथड भयो, सिरामिक प्लेट मेथड भनेको त्यो सिरामिक प्लेट भन्ने एउटा हुन्छ, त्यसमा चाहिँ गोल्डले कोरेपछि त्यो गोल्डन कलरको
आउँछ के यो सिरामिक प्लेट हो भने यहाँ कोरेपछि यहाँ त्यो छाप चाहिँ गोल्डन कलरको पर्छ क्या हो त्यो चाहिँ सिरामिक त्यसरी हामीले चेक गर्न सकिन्छ अर्को बाइटिङ मेथड भन्छ बाइटिङ मेथड भनेको टोकेर अघि नै हामीले विशेषता हेर्दाखेरि गोल्डको बारेमा पढ्दाखेरि चाहिँ के भन् गोल्ड निकै नै कमजोर मेटल हो भनेपछि टोक्दाखेरि त्यो सजिलै टोक्न सक्यो भने राम्रो गोल्ड प्योर गोल्ड भनेर बुझ्न सकिन्छ अब सकिएन भने चाहिँ त्यो गोल्ड एकदमै ठुलो मिसावट छ भनेर बुझ्न सकिन्छ त्यस्तै गरेर अर्को चाहिँ बाइटिङ पनि भइहाल्यो डेन्सिटी टेस्ट भन्छ यो पानीमा गिलासमा राखेर पानी कतिको डिस्प्लेस गर्छ डेन्सिटी भन्दा कतिको चेन्ज हुन्छ भन्ने कुरा हो यो अलिअलि इम्पोर्टेन्ट छ हामीले यसको बारेमा यो डिटेलमा भिडियो नै लिएर आउँला राम्रैसँग यो डेन्सिटी मेथडमा कसरी काम गर्छ बाइटिङ मेथडमा कसरी काम गर्छ भनेर डिटेलमा म अर्को एउटा भिडियो लिएर आउने नै छु यो पनि भयो गोल्डको बारेमा त्यसपछि सिल्भरको बारेमा हेर्ने हो भने सिल्भर रेयर मेटल नै हो तर गोल्डभन्दा खासै रेयर होइन अब यो गोल्ड भनेको फेरि एक्सपेन्सिभ हास लास्टै एक्सपेन्सिभ हुन्छ एक्सपेन्सिभ छ यो चाहिँ गोल्डभन्दा कम एक्सपेन्सिभ गोल्डभन्दा कम एक्सपेन्सिभ छ त्यस्तै हेर्ने हो भने यो ज्वेलरीको लागि प्रयोग गरिन्छ JEWELLARY हुन्छ क्या अरे त्यस्तै गरेर यो सोलर प्यानलमा प्रयोग हुन्छ यो भेरी गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भन्छ त्यस्तै यो अर्को के थियो युटेन्सिलमा प्रयोग हुन्छ युटेन्सिलहरूमा अब यो अरू त्यस्तै हो अब यस्तै हो यसको प्रयोगकर्ता यसको विशेषता भन्नु नै यही हो अब भयो यो सिल्भरको बारेमा भयो अब हामी चाहिँ गोल्ड र सिल्भरको लोनको एडभान्टेज हेरिदिउँ न त होइन गोल्ड सिल्भर लोनको एडभान्टेज यो मैले यो बिच्चको किन गराएको भन्दाखेरि यो टल्किरहेको छ नि त बिच्चोमा अब सुख छैन क्या अब रात परेपछि लाइटले राम्रोसँग आउँदैन लाइटै राम्रोसँग आउँदैन दिउँसोमा चाहिँ यहाँनिर अलिकति टल्किने रहेछ क्या भने अब म यो भागमा चाहिँ लेख्दिनँ कि म यता लेख्छु कि म यता लेख्छु नत्र साइमल्टेनियसली यता र यता लेख्छु बिचमा लेख्दिनँ हजुरहरूलाई पनि हेर्न सजिलो होस् भनेर अब गोल्ड एन्ड सिल्भरको लोनको एडभान्टेज हेर्ने हो भने वान वर्किङ डेमा पास हुन्छ कति सजिलै वान वर्किङ डेमा आज जानुभयो आजै हजुरको काम हुन्छ हजुरको एकाउन्टमा लोन आइहाल्छ त्यस्तै गरेर 70-80% अफ मार्केट भ्यालु पाइन्छ 100 रुपियाँको गोल्ड छ भने 70-80 रुपियाँसम्म हामीले लोन पाइन सकिन्छ अब त्यस्तै गरेर क्रेडिट हिस्ट्री पर्दैन क्रेडिट हिस्ट्री पहिला हजुरले कतैबाट क्रेडिट लिनुभएकै छैन लोन लिनुभएकै छैन भने पनि हजुरले सजिलै लोन प्राप्त गर्न सक्नुहुन्छ अब त्यस्तै हेर्ने हो भने रिस्क एकदमै कम छ जोखिम ब्याङ्कलाई यो गोल्डको लोन दिनलाई ब्याङ्कलाई जोखिम एकदमै कम छ अब त्यस्तै हेर्ने हो भने यो सर्ट टर्मको लागि चाहिँ एकदम राम्रो हुन्छ सर्ट टर्म लोन लिनको लागि एकदमै सहज र सजिलो उपाय नै गोल्ड सिल्भर लोन हो त्यस्तै हेर्ने हो भने मनी लेन्डरहरूसँगको एक्सप्लोइटेसनबाट बचाइन्छ हजुरले अब ब्याङ्क नव्यापार सुनचाँदी व्यापारीहरूसँग जानु पर्थ्यो र तिनीहरूले चाहिँ थोरै लोन दिन्थे बढी ब्याज लगाउँथे त्यसरी हजुरलाई चाहिँ ग्राहकलाई चाहिँ एक्सप्लोइट गर्थे भनेपछि त्यो एक्सप्लोइटेसनबाट चाहिँ के गर्थ्यो यो सुनचाँदी यो ब्याङ्कले चाहिँ सुनचाँदी लोनबाट बचाइदियो कस्टमरलाई अब यो भयो गोल्ड एन्ड सिल्भरका एडभान्टेजहरू अब हामी हेरौँ गोल्ड र सिल्भर लोन दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्ने हो भने थिङ्स टु कन्सिडर वाइल गिभिङ गोल्ड एन्ड सिल्भर लोन होइन थिङ्स टु
कंसीडर व्हाइल गिविंग गोल्ड एंड सिल्वर लोन, के कुरा में ध्यान दिनु पर्छ या फिर कसरी गोल्ड र सिल्वर लोन दिनु पर्छ भन्ने कुरा हो। अब पहिलो कुरा केवाईसी अपडेट गर्नु पर्यो, दोस्रो कुरा गोल्ड को क्वालिटी हेर्नु पर्यो, कस्तो गोल्ड हो त, 22 क्यारेट हो कि 24 क्यारेट हो कि 18 क्यारेट हो कि, क्वालिटी राम्रोसँग हेर्नु पर्यो। अब त्यस्तै गरेर लोन डिड बनाउनु पर्यो, तमसुक गराउनु पर्यो। अब त्यो लोन डिडमा चाहिँ सुन चाँदी कुच्चिएको छ कि बाँगिएको छ कि कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ प्रष्ट उल्लेख गर्नुपर्छ। त्यसपछि त्यो लोन डिडलाई चाहिँ कस्टमरको सिग्नेचर गराउने, स्ट्याम्प गराउने र एउटा पाउच पोकोमा राख्ने र डे इन्ड भइसकेपछि त्यो दिनको ट्रान्जेक्सन खत्तम भइसकेपछि लास्टमा गएर कहाँ राख्ने भन्दाखेरि सेक्युरिटी भोल्टमा, सेक्युरिटी सेफ्टी भोल्टमा लगेर राखिदिने, सिङ्गल पाउचमा। त्यो सुन चाँदी जति छ त्यो सबै सुन चाँदी अनि त्यसको बिलहरू लोन डिडको एग्रिमेन्टहरू जम्मै एउटै पोकोमा राखेर अनि त्यसपछि लगेर उसमा राख्ने, त्यो सेफ्टी भल्टमा राख्ने। यदि त्यो डकुमेन्टहरू र सुन चाँदी फरक फरक पाउचमा पोकोमा राखियो भने चाहिँ 100% लोन लस भनेर ब्याङ्कले देखाउनु पर्छ। त्यसपछि यो पनि भयो, अनि यो गोल्ड सिल्भर लोन चाहिँ नेपाली सिटिजनलाई मात्रै दिने हो, नेपाली सिटिजनलाई मात्रै। अब यो नेपाली सिटिजनले डकुमेन्ट के दिनु पर्यो भन्दाखेरि नागरिकता, सिटिजनसिप र फोटो। हेर्नु त यति भयो हजुरले लोन पाउनु भयो, सजिलो छ नि त, भेरी इजी टु गेट भनेर पनि हजुरले एडभान्टेजमा थप दिन सक्नुहुन्छ। अब यो पनि भइहाल्यो। त्यसपछि यसको अवधि 1 वर्ष हुन्छ र 1 वर्षभन्दा माथि रिन्यू गर्न पनि सकिन्छ। त्यस्तै गरेर 0.25% जेनरली ब्याङ्कले लोनको कमिसन खान्छ, कमिसन यो लोन दिए बापत टोटल लोन अमाउन्टको 0.25% चाहिँ ब्याङ्कले कमिसन खाने गर्छ। यो नगरे उसले आफ्नै अनुसारको इन्ट्रेस्ट इन्ट्रेस्ट चार्ज हान्छ। अब कसरी हान्छ हान्छ 6-7 ब्याङ्कको पोलिसी र गाइडलाइन्स अनुसार हान्छ। अब यो एनआरबी गाइडलाइन्स र बिएफआईको लोन गाइडलाइन्सलाई फलो गरेर दिनु पर्यो, यो पनि भयो। अब भोलि बिहान त्यो गोल्डको भ्यालु घट्यो, केही भएर घट्यो भने ब्याङ्कले मार्जिन लेन्डिङ माग्न सक्छ, हजुरलाई कल गरेर हजुरको लोन कोलाट्रियल जुन राख्नु भएको थियो त्यसको भ्यालु घट्यो, हजुरले एक्स्ट्रा कोलाट्रियल ल्याएर ब्याङ्कलाई दिनुपर्ने भयो भनेर माग्न सक्छ र कस्टमरले लगेर दिनु पनि पर्छ। अब यो भयो यो लेन्डिङ गर्दाखेरिको कुरो। अब रिकभरी गर्दाखेरि या मानम फिर्ता गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कस्टमरले त्यो लोन डिड थियो नि जुन यहाँ हामीले गराएको थियौँ नि, यसको 2टा कपी बन्छ, एउटा कपी चाहिँ त्यो पोकोभित्र राखिन्छ भने अर्को कपी कस्टमरसँग हुन्छ। अब कस्टमरले त्यो पोको होइन त्यो कपी त्यो लोन डिडको कपी लिएर आएर ब्याङ्कलाई दियो भने फिर्ता पायो सजिलै, एक। अर्को उसले अरूकै मान्छेलाई पठायो तर उसलाई चाहिँ आफ्नो सिग्नेचर र स्ट्याम्प हानेर यो मान्छेलाई दिनु होला भनेर पठायो भने उसले पायो, अरू दुई भयो। ऊ बाई चान्स लोन लिएको मान्छे फ्याक भयो मर्यो स्वर्गवासी भयो भने के गर्न सकिन्छ भन्दाखेरि अर्को मान्छे उसको हकवाला जति पनि अर्को मान्छे जति पनि उसको हकवाला छन् तिनीहरूले सबै प्रेजेन्ट भइसकेपछि बल्ल दिन सकियो। हो यो थियो चाहिँ हाम्रो लोन र सिल्भर गोल्ड र सिल्भर लोन डिस्पर्स गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। हस् त, यदि हजुरलाई मन परेकोमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, धन्यवाद।